माइतीघर मण्डला र आन्दोलन प्रयावाची शब्द हो भन्दा फरक नपर्ला किनभने दिनहु जसो माइतीघर मण्डलामा विभिन्न माग राख्दै आन्दोलन भइरहेका हुन्छन् कहिले मिटर ब्याजी पीडितहरू तराईबाट पैदल हिँडेरै काठमाडौँमा आएर न्याय माग्छन् त कहिले त्यही साहु महाजनहरू हामी पीडित भयौँ हाम्रो ऋण डुब्ने भयो भनेर न्याय माग्न फेरि माइती घर नै आएका छन् सुन्दा अचम्म लाग्छ तर यो सत्य हो नमस्कार आगो समाचारमा तपाईँलाई स्वागत छ मिटर ब्याजी विरुद्ध सरकारले ल्याएको कानुनले आफूहरूको ऋण लगानी डुबेको तर्क गर्दै साहु महाजन काठमाडौँ आएका छन् विगतमा मिटर ब्याजी पीडितहरूले आफ्ना पीडा पोखेकै माइतीघर मण्डलामा मङ्गलबार आएका उनीहरूले सरकारले पीडितको पक्षमा ल्याउन लागेको कानुन खारेज हुनुपर्ने माग राखेका छन् यिनै मिटर ब्याजीहरूबाट पीडित बनेकाहरूको लामो सङ्घर्षपछि सरकारले मिटर ब्याजलाई अपराध करार गर्दै एक्काइस वैशाखमा अध्यादेश मार्फत कानुन ल्याएको थियो मुलुकी अपराध संहिता दुई हजार चौहत्तरमा संशोधन गर्दै सरकारले मिटर ब्याज कारोबार गरेमा सात वर्षसम्म कैद र सत्तरी हजार रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ सरकारले लागू गरेको यो व्यवस्थाले आफूहरूले ऋण लगानी गरेको पैसा डुबेको भन्दै धनुषा महोत्तरी सर्लाही सिराहा रौतहट सप्तरी बारा र पर्सा लगायत जिल्लाबाट सयौँको सङ्ख्यामा साउ महाजन काठमाडौँ आइपुगेका छन् सरकारले मिटर ब्याज सम्बन्धी जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग समेत बनाएको छ पीडितलाई नजिकै पहुँच होस् भनेर जनकपुरमा खडा गरिएको यो आयोगले मिटर ब्याजी पीडितहरूका उजुरी सङ्कलन गरिरहेको छ काठमाडौँ आइपुगेका साहु महाजनहरूलाई भने आयोग मधेसको राजधानीमा मुकाम बनाएर रा बसेको मन परेको छैन उनीहरूले ऋणीका उजुरी आयोगमा नभई स्थानीय तहमै छलफल गरिनुपर्ने जिकिर गरेका छन् साहु महाजन टोलीको नेतृत्व गरिरहेका धनुषाका विजय कुमार यादव भन्छन् जिल्ला प्रशासनको सट्टा स्थानीय तहमै यस्ता उजुरी छलफल गर्ने व्यवस्था गर्नुपर्छ छलफलका लागि बोलाउँदै जिल्ला प्रशासन कार्यालयमा साहु महाजनमाथि दमन गरिएको यादवले दावी गरे प्रशासनमा हाम्रो कठालो समाउँछन् हामीलाई जेल हाल्छन् यादव भन्छन् प्रहरी प्रशासनको यो दमन बन्द गर्नुपर्छ आफूहरूले दुःख गरेर पैसा ऋणमा लगाएको तर सरकारले मिटर ब्याजी भन्दै आफ्नो सम्पत्ति डुबाएको शाहु महाजनले आरोप लगाएका छन् हामीहरूले कानुन बमोजिम नै लगानी गरेका हौ हाम्रो लगानी फिर्ता हुनुपर्छ यादव भन्छन् पीडित ऋणीहरूलाई आफू विरुद्ध उजुरी हाल्न लगाएर सामाजिक श्रद्धा भड्काएको आरोप पनि साहु महाजनको छ सा। एक अर्कालाई ऋण दिने मधेसको परम्परा हो अहिले यसमा कानुन ल्याएर मुद्दा लगाएर मधेसको सामाजिक सद्भाव बिथुलिएको छ यादवले भने मिटर ब्याजी विरुद्धका उजुरीहरू बिना प्रमाण दर्ता गर्न बन्द गर्नुपर्ने दर्ता भएका उजुरी छानबिनको जिम्मा स्थानीय तहलाई दिनुपर्ने आफूले लगानी गरेको ऋणको सावा र ब्याज उपलब्ध गराइनुपर्ने उनीहरूको माग छ पुलिसले आफूहरूमाथि निरन्तर ज्यादती गरेको भन्दै यो तुरुन्तै रोक्न उनीहरूले माग गरेका छन् छब्बिस जेठमा साहु महाजनले गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई भेटेर समेत कुरा राखेका थिए त्यतिखेर गृहमन्त्री श्रेष्ठले आफ्नो कुरा नसुनेको बताउँदै यादवले भने त्यतिखेर उहाँले हाम्रो कुरा नै सुन्नु भएन हामीलाई शोषक सामन्ती र मिटर ब्याजी भन्नुभयो गृहमन्त्रीले नै कुरा नसुनेपछि आफूहरू आन्दोलनमा उत्र नपरेको यादवले सुनाए सरकारले कानुन खारिज नगरेसम्म आन्दोलन गरिरहने चेतावनी साहु महाजनले दिएका छन् कहीँ नभएको जात्रा भने चाहिँ यस्तो पनि आन्दोलन भएको छ यसमा तपाईँको के भन्नु छ आफ्नो विचार कमेन्टमा लेख्नुहोला